नमस्कार, आउनुहोस् आज हामी कुरा गरौँ ब्याङ्कको नाफाको विषयमा। आर्थिक वर्ष 2078-79 नेपाल राष्ट्र ब्याङ्कले अघि सारेका नीतिका कारण नेपालमा सञ्चालित ब्याङ्कहरूको मुनाफा बढेको छ। उनीहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार समग्रमा ब्याङ्कहरूले 23% मुनाफा बढाएका छन्। कोरोना महामारीले निम्त्याएको सङ्कटका कारण केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई कर्जाको पुनसंरचना तथा पुनर्तालिकीकरण गर्ने सुविधा दिएको थियो, जसले गर्दा खराब कर्जा हुनबाट बचाएको थियो। राष्ट्र ब्याङ्कले लिएको नीतिका कारण सबै वाणिज्य ब्याङ्कलाई सहुलियत मात्र पुग्यो भन्न चाहिँ मिल्दैन। राष्ट्र ब्याङ्ककै निर्देशनका कारण ब्याङ्कहरूले उद्योग व्यवसायलाई कर्जा भुक्तानीमा सहुलियत पनि दिएका थिए। नाफा मात्र गर्नुभन्दा अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्नेतिर त्यस्तो नीति केन्द्रित थियो। कुल 23% मुनाफा आए पनि सेयर लगानीकर्ताले प्राप्त गर्ने मुनाफा भने निकै कम देखिन्छ। यसपटक प्रति सेयर मुनाफा घटेको छ। यसरी इक्विटीको प्रतिफल घट्दा लगानीकर्ता निराश हुन सक्छन्। कोरोनाका कारण अर्थतन्त्र शिथिल हुँदा पनि ब्याङ्कहरूको मुनाफा बढ्नुलाई स्वाभाविक मान्न सकिन्छ। कतिपयले ब्याङ्कले बढी मुनाफा कमायो, बढी ब्याज लियो भन्दै ब्याङ्कहरूको आलोचना गर्ने गरेका छन्। व्यापारी र ब्याङ्कमा लगानी गर्नेहरूबीच विवाद नै भएको पाइन्छ। ब्याज दर बिचमा बढाइयो भने कैयौँ ऋणीले गुनासो गरेको पाइन्छ। त्यसैले ब्याङ्कहरूले अत्याधिक कमाएको आरोप लागेको हो, तर वास्तविकता भने त्यस्तो छैन। नेपालमा सबैभन्दा पारदर्शी क्षेत्र भनेको ब्याङ्क नै हो। अन्य उद्योगमा लगानीको प्रतिफल कति आयो भन्ने सही जानकारी समेत पाइँदैन। यो पारदर्शिता र ब्याङ्किङ सुशासनका लागि नेपाल राष्ट्र ब्याङ्कको नियामकीय क्षमता अब्बल भएर सम्भव भएको हो भन्ने मानिन्छ। यद्यपि उसले कैयौँ त्रुटि गरेको छ र त्यसलाई सच्याएको पनि पाइन्छ। ब्याङ्कहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार उनीहरूको खराब कर्जा घटेको छ। विभिन्न प्रक्रियाद्वारा कर्जा असुली बढेकाले पनि उनीहरूको मुनाफा बढेको हो। त्यसो त नेपालका ब्याङ्कहरूले गरेको लगानी दक्षिण एसियाली मुलुकमै सर्वाधिक सुरक्षित भएको प्रतिवेदन केही महिना अघि सार्वजनिक भएको थियो। ब्याङ्कहरूले धितोमा मात्र कर्जा प्रवाह गरेकाले उनीहरूको लगानी बढी सुरक्षित देखिएको हो। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा सुशासनमा कमजोरी देखिने बित्तिकै राष्ट्र ब्याङ्कले त्यसमा हस्तक्षेप गर्ने गरेको छ, अर्थात् त्यसको व्यवस्थापनको जिम्मा लिने गरेको छ। कैयौँ ब्याङ्कलाई उसले यसरी बचाएको पनि छ, तर ब्याङ्कहरूको सेयर पुँजीबाट प्राप्त हुने प्रतिफल उच्च दरमा नबढेकाले कैयौँले ब्याङ्कबाट लगानी झिक्न खोजिरहेका छन्। विदेशी लगानीकर्ताले पनि ब्याङ्कमा रहेको आफ्नो सेयर बिक्री गरेर त्यसबाट निस्कन खोज्दैछन्। केही निस्किसकेका पनि छन्। यसरी विदेशी लगानीकर्ताले लगानी फिर्ता लैजानु भनेको यसको कमाई राम्रो नहुनु वा भविष्यमा सङ्कट आउन सक्ने देख्नु नै कारण हो। अत ब्याङ्कहरूले कर्जा लगानीका साथै अन्य उपकरणहरूमा पनि लगानी बढाएर लगानीकर्तालाई उच्च प्रतिफल दिन सक्नुपर्छ र यसो भयो भने मात्रै ब्याङ्किङ क्षेत्र थप सबल हुनेछ। पैसाको व्यापार गर्ने संस्था ब्याङ्कहरूको प्रमुख आम्दानीको स्रोत कर्जाको ब्याज दर नै रहेको छ। तर राष्ट्र ब्याङ्कले कर्जा निक्षेप अनुपातमा कडाइ गरेपछि ब्याङ्कहरूले आक्रामक लगानी गर्न पाएका छैनन्। त्यस्तै तरलता अभावको समस्या गत आर्थिक वर्षभरि नै कायम रहेकाले पनि लगानीको विस्तार पर्याप्त भएको पाइँदैन। त्यसमा पनि पछिल्लो समय विदेशी विनिमय सञ्चितमा दबाव परेपछि प्रतिपत्र खोल्ने गरिएको कडाइ तथा कतिपय वस्तुको आयातमा लगाइएको प्रतिबन्धले ब्याङ्कहरूको आम्दानी खुम्चन पुगेको देखिन्छ। नेपालमा ब्याङ्कहरूले विभिन्न सेवा दिएर त्यसबाट मनग्य आम्दानी गर्न सकेको पाइँदैन। निक्षेपमा लिएको रकम कर्जामा लगाएर लिने फाइदा नै उनीहरूको प्रमुख आम्दानी देखिन्छ। त्यसैले ब्याङ्कहरूले सेवा विविधीकरण गर्न र नयाँ सेवाहरू प्रवाह गर्न आवश्यक देखिन्छ। यसो हुन सक्यो भने मात्रै ब्याङ्कहरूले इक्विटीको अनुसारको प्रतिफल पाउन सक्छन्। यसो हुन सक्यो भने मात्र ब्याङ्कहरूले नाफा कमाएको भन्न सकिन्छ। धन्यवाद।